यो अर्को फेरि मलाई पछ्याउँदै आइसक्यो आइफोन 7 मुला ओ त केटी त हो नि साँच्चै म त्यसलाई केटी सिकाउन जान्छु अब क्यारम बोर्ड खेल्यो भने त्यहाँनिर अर्को ब्लगर छ हाम्रो अर्को ब्लगर ओए ब्लगर साहब ओ बिग फ्यान के छोरा हाल्ने यो आइफोन रिच किडको आइफोन हो यो रिच किड यहाँ चाहिँ आजमा कार्टुन बनेर आएको होइन कुड लाएर चाहिँ कलेज आउँदाखेरि यार कुड लाएर आएको यसको फोन मैले होइन चोरेर लिएर आएको त्यही भएर यो मलाई तोरीले मलाई दिनै खोजिरहेको होइन मलाई पछ्याएर बसिरहेको छ क्या मामफुली यो तोरीको हो क्या आइफोन हो सोल्टी ऊ त्यो तोरीको आइफोन 11 रे होइन त्यही पनि मेरो चोरिदिएको पछ्याउन आइरहेको छ हेर्दै कार्टुन जस्तो है मलाई पछ्याउन आएको एउटाले मलाई साला ककले हान्यो त भाइ यहाँ न ब्लगरहरूको कन्टेन्ट हो रे क्या यो आइ भन्दा न तिम्रो नाम के हो सक्षम सापकोटा तिमी कति क्लासमा पढ्छौ ब्लग हेर्छौ ब्लग हेर्ने गरे ल राइडर बाजे भनेर सर्च हान युट्युबमा गर है मेरो दाइको ब्लग भेट्छ मेरो दाइको होइन मेरो ब्लग भेट्छ कि यो यसले भड्काउने काम गरिरहेछ फेरि जोस् होइन केटाहरू यहाँ बस्दैछ बवाल हुँदैछ केटाहरू यहाँ ब्याडमिन्टन खेल्दैछ फुटसल जाने तयारी हुँदैछ हाम्रो होइन यो अर्को फेरि मलाई पछ्याउँदै आइसक्यो आइफोन 7 मुला गाइजर आइफोन 7 ले मलाई लास्ट पछ्याउँदै आइरहेछ यो कतिको हल्ले थाहा होइन तर क्वालिटी दामी रहेछ यार आयुष 10,000 मा बेच न 10,000 मा बेच न आइफोन ल धन्यवाद मैले आजबाट मेरो यो आइफोन मेरो भएको छ होइन मजा आइरहेछ होइन भिडियो पनि दामी छ मलाई भिडियो चाहिने हो गोप्रो सधैँ लिएर हिँड्न नि गाह्रो हुन्छ फोन भएपछि त चट्ट निकाल्यो भ्लग गऱ्यो हुन्छ नि त माइकहरू नाम छँदैछ कस्तो लाग्छ तिमीलाई मैले आइफोन उपहार पाएँ नि त आज यो भिडियोमै प्रुफ छँदैछ दिएको होइन तर अब यो भिडियो के गरी पठाउने हो यसले फोन खोसेर ल भने चाहिँ गाह्रो छ है गाई चाहिँ तर म यो भ्लग हाल्न चाहिँ हाल्छु कहाँ हाल्छु थाहा छैन सो हेलो एन्ड नमस्ते एभ्रिवान आई होप यु अल आर फाइन होइन म पनि बवाल्छु आज चाहिँ कलेजमा छु कलेजबाट क्लास नभएर चाहिँ केटाहरू पुरा कोही क्यारम खेल्दैछ कोही यहाँनिर के अरे यो ब्याडमिन्टन खेल्दैछ कोही चाहिँ यहाँ 3-4 जना यहाँनिर बसेर केटी जिस्काइरहेको छ होइन यो चाहिँ केटी चाहिँ हाम्रो क्लासको केटी हो क्या फेरि होइन सबभन्दा राम्री केटी पनि हो वान एन्ड ओन्ली केटी पनि हो हाम्रो क्लासको ओ त केटी त हो नि साँच्चै होइन भयो खोलेर नहेरौँ होइन बिप लाग्छ सो ब्लग चाहिँ मैले यो होल ब्लग आइफोनबाट बनाउने विचार गरेको छु होइन सो अन्त नि घुमाउँछु म हाम्रो कलेज घुमाउने हो क्या यसमा चाहिँ कलेज एकछिन लाग्यो झन्डै ककले हाने यार मलाई केटा भएर ककले हाने यार मलाई ल यार मलाई लास्टै गाह्रो यार ओ फेरि ककले झन्डै ल प्रारै गर्नु खोज्छ यार म जान्छु होइन सो गाइज होइन मलाई नि अल्छी लागेको छ मलाई खेल्न खासै केही मन लागेर होइन ऊ त्यहाँनिर क्यारम बोर्ड खेल्यो भने त्यहाँनिर अर्को ब्लगर छ हाम्रो अर्को ब्लगर ओए ब्लगर साहब ओ बिग फ्यान अशोक कणेल बिग फ्यान यार बिग फ्यान अर्को ब्लगर हाम्रो अशोक कणेल हाम्रो कोलाबोरेसन आज है फर्स्ट टाइम होइन म त क्लास खुसी लागिरहेको छ बिग फ्यान सर ल ठिक छ सर्ट आउट पोखराको दामी ब्लगर होइन बस्न चाहिँ यहाँ बसेर पढ्छ भ्लग चाहिँ सबै पोखरा मात्रै बनाउँछ महिना एउटा 2टा भ्लग हाल्छ होइन ल सब्सक्राइब गर्नु पर्यो भन नि त सब्सक्राइब गरिदिनु पर्यो अशोक कणेलको च्यानल म डिस्क्रिप्सन के अरे डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु होइन अनि त्यसपछि बवाल गर्नुपर्छ होइन मैले झ्याउलाएर चाहिँ क्यारम बोर्ड खेल्ने ठाउँ छैन ब्याडमिन्टन खेल्न नि ब्याट छैन होइन अनि मसँग अप्सन चाहिँ एउटै छ ऊ त्यहाँनिर मैले हाम्रो क्लासको केटी एक्लै बसेर दिइरहेको छु होइन म त्यसलाई केटी सिकाउन जान्छु अब हेलो कान्छी किस तिम्रो हालखबर ल वास्तै बाल नदिइरहेको ल हुन्छ नि त तपाईँलाई एउटा कुरो थाहा छ थोप्डा प्रियङ्का चोपडा भन्ने डायलग थाहा छ तँलाई यस्तो राम्रो फेसलाई भनिदिएन तिम्रो जस्तोलाई भनिदिएन यार तेरो राम्रो फेस देखाए अब राम्रो फेस रिसको यार मेरो त के होला त्यसले त जिस्काउन आएको मलाई यसलाई जिस्काउनै मन लागेन कि यसलाई म जिस्काउन आएको होइन यसलाई जिस्काउन आएको क्या म हुन्छ नि ल्याङ हान्दिउँ भनेर आएको यसले मलाई उल्टो ल्याङ हानिदिइरहेको अब के गर्ने लास्ट सोच हुन नि गाह्रो छ यार यहाँ केटा यहाँ रासलीला मत गर्दैन
रासलीला चल्दै केटाकेटा यहाँ पाण्डेजी र च्याम्सेको फोटो खिच्नु न फोटो खिच्ने होइन क्या भ्लग बनाउने दामी लाग्यो क्या मलाई आइस के छ तेरो फोटो खिचिदिने हो तेरो फोटो खिचिदिने हो दुबैजना खिच्दा ल आइस तर फोटो त्यो भिडियो नबनाऊ भिडियो मेरो भ्लग हो कि अब हाल्ने हो कि हो तिमीलाई कहिले दिन्छ कस्तो यो डिलिट गर्छ कि गर्दैन डिलिट गर्दैन आइस मेरो साथी हो तस्तो हो र अनि आइसले मलाई फोन दिइसक्यो मेरो फोन हो आऊ न छिटो के आऊ र के गर्ने यस्तो नि ब्लग हुन्छ नि खतरा हुन्छ ब्लग यस्तो कन्टेन्ट यस्तै अहिले मुख छान्न खतरा कन्टेन्ट आउँछ पोर्ट्रेट होला नि त सो गाइज अब मलाई म फुटसल नजाने त मजा नि म फुटसल फुटसल नजाने रे होइन सो कलेजको इन्भाइरोमेन्ट देखाएर छोटो खालको भ्लग हाल्नु पर्ला अब फुटसल पनि देखाउँछु भनेर राति यो फुटसल नजाने रे फेरि यसले फोन लिएर गइहाल्छ आफ्नो फोन हो यसको तनाव भयो होइन सो यति नै गरम गाइज यहाँनिर फेरि चल्दैछ केटी जिस्काउनु गएको केटीले मलाई जिस्काइदिए आजको कन्टेन्ट है गाइज सो द्याट्स इट फर टुडे होइन यो यहाँ सुस्तेलाई देखा न यहाँ यो हाम्रो शम्भु चौधरी यसो गर्लफ्रेन्ड कोही छ भने कन्ट्याक्ट गर है मलाई मजाले फोन गर्छु यो केटा ओके मैले त गर्दैन नि गर्लफ्रेन्ड छ सुनेको छ मैले ओके ओके छ सबै ओए सबैको हुन्छ तेरो बोयफ्रेन्ड छैन न तिमी हो नि मेरो गर्लफ्रेन्डले भ्लग हेर्छ यार त्यो के बोलेको त्यस्तो ब्रेकअप हुने भयो मेरो बोयफ्रेन्ड हो ओ भाग डेटमा सुनिरहेको थिएँ मैले त्यसैको अब सो अनि त्यसले केटी जिस्काउनु गएको केटीले मलाई सिकाइदियो त्यही भएर अब कमिटेड मान्छेले केटी जिस्काउनु हुँदैन रहेछ भन्ने कुरा बुझ्यो होइन हामी त अब एक नारी ब्रह्मचारी अरूको लागि ब्रह्मचारी भन्ने एउटा सिद्धान्त लिएर अगाडि बढ्छौँ होइन सो यति नै गरौँ आजको लागि सो अबदेखि म केटी जिस्काउँदिनँ गाइज केटी जिस्काउने एटिएम पनि गर्दिनँ सो भिडियो छोटो मिठो दामी खालको थियो होइन अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला सेयर गर्नु होला म केही ल भन्नु आइज यदि हजुरलाई उसको भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि अर्को के हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला सब्सक्राइब गरिसकेपछि के गर्नु डबल क्लिक गर्नु होला सब्सक्राइब गरिसकेपछि ले पागल के म भन्छु सब्सक्राइब गरिसकेपछि फेरि त्यसलाई थिचेर अनसब्सक्राइब गरिदिनु होला सब्सक्राइब गरिसकेपछि अलको बटन थिच्न नबिर्सिनु होला होइन नोटिफिकेसन आउँछ हरेक उसको सो यति नै गरौँ गाइज आजलाई होइन भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ इन्स्टाको लिङ्क हाम्रो डिस्क्रिप्सनमा हुन्छ सो सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउनु नबिर्सिनु होला सो द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो बुम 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 बाय बाय